नेकपा एमालेका नेता टोपबहादुर राईमाझीले पाँच दलीय गठबन्धनलाई सरकार बनाउन जनताले जनादेश नदिएको बताउनु भएको छ शनिबार नेकपा एमाले अर्घाखाँची काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको बधाई कार्यक्रममा राईमाझीले पाँच दल मिल्दा पनि जनताले सरकार बनाउन गठबन्धनलाई बहुमत नदिएको बताउनु भएको हो एमालेलाई पनि सरकार बनाउने जनादेश प्राप्त नभएको उहाँले बताउनुभयो उहाँले अहिलेको अवस्था सरकार गठनका लागि अन्य दलको सहारा दिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको धारणा पनि राख्नुभयो उहाँले गठबन्धनले जोडजाडको बलमा सरकार बनाउने वामपन्थी बाहेकको सरकार बनाउने वामपन्थी र साना दल मिलेर सरकार बनाउने र कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने चारवटा सम्भावना रहेको उल्लेख गर्नुभयो सरकार गठनका विषयमा ठुला दलहरू बेलैमा गम्भीर नभए देश मध्यावधि निर्वाचनमा जाने खतरा रहेको उहाँको भनाइ छ उहाँले गठबन्धन सरकारले मुलुकको आर्थिक लगायतका क्षेत्रलाई अस्तव्यस्त पारेकाले अब बन्ने सरकारले मुलुकलाई सही ठाउँमा ल्याउनुपर्ने बताउनुभयो